सम्पूर्ण साथीहरु नमस्ते। स्वागत छ तपाईहरुको सिपी सेड्युल क्लासेसमा। आज हामीले लिएर आइसकेका छौं बीबीए सेकेन्ड इयरको फन्डामेन्टल अफ फाइनान्शियल म्यानेजमेन्टको च्याप्टर 4 यानी कि फन्डामेन्टल अफ रिस्क एन्ड रिटर्न। यो च्याप्टरबाट हाम्रो फाइनल एक्जाममा 10+2 गरेर 12 मार्क्सको र चाहिँ हाम्रो 15+2 गरेर 17 मार्क्स सोध्ने गर्छ। अनि यसअघिको भिडियोमा हामी अलरेडी यही च्याप्टरको कन्सेप्ट र यसको साथै हामी फर्मुला पनि गरेका थियौं हैन। आज हामी यो च्याप्टर सम्बन्धी रहेको जे जति हाम्रो ओल्ड इज गोल्डको हिसाबहरु छ त्यो ओल्ड इज गोल्डको हिसाबहरुलाई गरेर यो च्याप्टरलाई हामी विस्तृत तरिकाले बुझ्न कोसिस गर्छौं। त हामी स्टार्ट गर्छौं ब्रीफ एन्सर क्वेशन देखि हैन। किनभने ब्रीफ एन्सर क्वेशनमा त्यो बीटा वाला कन्डिसन दिएको छ हैन, यानी कि सीएपीएम वाला कन्डिसन दिएको छ। त्यो कन्डिसनमा हाम्रो 4 वटा यो सर्ट क्वेशनहरु छ, जुन 4 वटाको मोडलमा नै हाम्रो एउटा फाइनल एक्जाममा 2 मार्क्समा सर्ट क्वेशनमा सोध्ने गर्छ। त्यसपछि हाम्रो लङ क्वेशन छ नि 10 मार्क्सको या 15 मार्क्सको, त्यो यदि एउटा हामी सोल्भ गर्यो भने त्यही प्याटर्नको हाम्रो अल टु अल हाम्रो क्वेशनहरु दिएको छ। यानी कि यदि हामी सर्ट क्वेशन यहाँ म सोल्भ गरिदिरहेको छु, त्यसपछि एउटा यदि लङ क्वेशन मैले सोल्भ गर्यो भने यो च्याप्टर हामी मजाले गर्न सक्छौं र यो च्याप्टर सम्बन्धी रहेको जे जति कुराहरु छ हामी मजाले पनि बुझ्न सक्छौं। त अब हामी गर्छौं यो चाहिँ ब्रीफ एन्सर क्वेशन दिएको छ, जुन चाहिँ हाम्रो 2077 सालको क्वेशन नम्बर 7 मा सोधेको थियो अनि 2073 सालको क्वेशन नम्बर 7 मा सोधेको थियो। यानी कि यही क्वेशनलाई दुई चोटी सोधेको छ। हाम्रो ओल्ड इज गोल्डको क्वेशन नम्बर 5 हो हैन। अनि यो कहिले सोधेको थियो त 2077 सालको क्वेशन नम्बर 7 मा र एउटा चाहिँ हाम्रो सोधेको छ 2073 सालको क्वेशन नम्बर 7 मा। यो दुईटा सालमा सोधेको छ हैन। यहाँ हाम्रो 4 वटा मात्र छ ब्रीफ एन्सर क्वेशन। त्यो 4 वटाको मोडलको आधारमा नै हाम्रो फाइनल एक्जाममा 2 मार्क्समा हिसाब दिने गर्छ। जस्तै यहाँ हाम्रो यो 5 नम्बर हिसाबमा यानी कि 2077 सालको क्वेशन नम्बर 7 मा के भनिरहेको छ, assume that the risk free rate is 6% and the market risk premium is 8%, beta of stock J is 1.5, calculate the required rate of return of के त stock J भनिरहेको छ। त पहिला हामी यो क्वेशनमा के कुराहरु दिएछ त्यसलाई हामी गिभन तान्ने गर्छौं हैन। जस्तै यहाँ दिएको छ assume that the risk free rate is 6%। यो रिस्क फ्री रेटको मतलब के हो भने बिना जोखिमको हैन, त्यहाँ हाम्रो जोखिम नील छ। बिना जोखिमको हामीलाई 6% रिटर्न आउने गर्छ। यसलाई हामी केले डिनोट गर्छौं त, यसलाई हामी रिस्क फ्री रेट यानी कि हामी आरएफ ले डिनोट गर्ने गर्छौं। यानी कि हाम्रो यहाँ के दिएको छ त रिस्क फ्री रेट, यानी कि यो आरएफ दिएको छ, त्यो कति दिएको छ त 6% दिएको छ। त्यसपछि भनिरहेको छ मार्केट रिस्क प्रिमियम हैन। अब हेर्नुस् यो मार्केट रिस्क प्रिमियमको मतलब के भयो त आरएम माइनस आरएफ हैन। यहाँ म लेख्न सक्छु यसलाई यसरी, यस्तो पनि हामी लेख्न सक्छौं मार्केट रिस्क प्रिमियम। यसलाई म एमआरपी पनि लेख्न सक्छौं या यसको पुरै नाम हामी यस्तो गर्न सक्छौं हैन, आरएम माइनस आरएफ को भ्यालु दिएको छ। किनभने मार्केट रिस्क प्रिमियमको फर्मुला हाम्रो के हुन्छ त आरएम माइनस आरएफ हुन्छ। अनि यो टोटलको भ्यालु हाम्रो कति दिएको छ त यो क्वेशनमा हाम्रो दिइसकेको छ 8%। अनि फेरि भनिरहेछ बेटा अफ स्टक जे इज 1.5 अनि बीटा अफ हैन, बीटा अफ स्टक के त स्टक जे यानी कि बीटा अफ स्टक जे यानी कि म यस्तो गर्न सक्छु बीटा अफ स्टक जे को भ्यालु हाम्रो दियो, त्यो कति दियो त बीटा अफ स्टक जे यानी कि बीटा अफ स्टक जे को भ्यालु हाम्रो कति दियो त 1.5 दियो हैन, 1.5% दियो। अब के भनिरहेछ क्याल्कुलेट रिक्वायर्ड रेट अफ रिटर्न अफ स्टक जे हैन। रिक्वायर्ड रेट अफ रिटर्न, रिक्वायर्ड रेट अफ रिटर्न अफ स्टक जे यानी कि आरजे को भ्यालु सोधिरहेछ वाट हैन। त यो चाहिँ हाम्रो सीएपीएम मोडल हो हैन, क्यापिटल एसेस्ड प्राइसिङ मोडल अनुसारले के भन्छ त यदि हामी त्यो हाम्रो हुन्छ नि व्यवस्थित जोखिम वहन गरिसकेपछि त्यहाँबाट हाम्रो के कति रिटर्न आइरहेछ भने त्यसलाई नै हामी के भन्छौं त रिक्वायर्ड रेट अफ रिटर्न भन्छौं, यानी कि आरजे भन्छौं। अनि यसको फर्मुला के थियो त हामी अलरेडी पार्ट 1 भिडियोमा यो च्याप्टर सम्बन्धी रहेको जे जति फर्मुलाहरु छ त्यो हामी अपलोड गरि नै दिएछौं। जस्तै यसको हाम्रो फर्मुला के थियो त रिटर्न अफ जे को फर्मुला हाम्रो के हुन्छ त आरएफ हुन्छ हैन, अनि प्लस यहाँ हाम्रो के हुन्छ त आरएम माइनस आरएफ हैन, अनि इन्टु हाम्रो के हुन्छ त बीटा जे।
बिटा दिएछ नि बिटा स्टक हुन्छ त्यही हाम्रो यहाँ हुन्छ। अब हेर्नुहोस् यहाँ आरएफको भ्यालु हाम्रो कति दियो त 6% प्लस यो दुइटैको भ्यालु हाम्रो एकैचोटिमा दिइसकेको छ होइन। यानि कि मार्केट रिस्क प्रिमियम यही हो, आरएफ माइनस आरएफको भ्यालु हाम्रो दिएछ नि 8% यही हो होइन। जस्तै यो टोटलको भ्यालु हाम्रो यहाँ दिएको छ, आरएफ माइनस आरएफको भ्यालु कति दियो त 8% दियो अनि इन्टु हाम्रो बिटा जेको भ्यालु कति छ त 1.5 छ। अब हामी यसलाई क्यालकुलेसन गर्छौँ भने यो कति हुन्छ त 6 अनि यो कति हुन्छ 15 बटा 120 यानि कि 12%। यो दुइटै जोडेपछि हाम्रो कति हुन्छ त 18%। यानि कि हाम्रो यसको रिक्वायर्ड रेट अफ रिटर्न अफ स्टक जेको हाम्रो भ्यालु कति हुन्छ त 18% हुन्छ। यही नै हाम्रो क्वेसनमा दिएको छ। यो हाम्रो भयो 2017 सालको क्वेसन नम्बर 7 गरियो। अब यसपछि हामी गर्छौँ 2076 सालको क्वेसन नम्बर 4। ल अब हामी यसको नेक्स्ट क्वेसन गर्छौँ होइन। भर्खर हामी 2077 सालको क्वेसन नम्बर 7 गऱ्यो। अब हामी यही क्वेसन 2076 सालको क्वेसन नम्बर 4 लाई गर्ने गर्छौँ। 2076 सालको क्वेसन नम्बर 4 लाई गर्ने गर्छौँ होइन। यो क्वेसनमा हाम्रो के कुराहरू दिएको छ। सपोज यु इन्भेस्टेड आरएस 35,000 इन स्टक ए। हामी स्टक एमा चाहिँ 35,000 रुपियाँ इन्भेस्टमेन्ट गरिरहेछौँ। त्यसपछि भनिरहेछ द्याट हेज अ बिटा कोएफिसिएन्ट अफ 0.8 अनि त्यसको बिटा कोएफिसिएन्ट 0.8 दिएको छ। एन्ड आरएस 40,000 इन स्टक बी अनि हामी 40,000 चाहिँ स्टक बीमा गरिरहेछौँ। द्याट हेज बिटा कोएफिसिएन्ट अफ 1.4 वाट इज योर पोर्टफोलियो इज बेटा भनिरहेछ होइन। यानि कि हामी पहिले लगानी गरिरहेछौँ होइन, त्यसमा हामीले लेख्नुपर्छ के लेख्नुपर्छ इन्भेस्ट इन स्टक ए होइन। इन्भेस्ट इन स्टक ए इज इक्वल टू कति त आरएस 35,000। फेरि यही कुरा लेख्नुपर्छ इन्भेस्ट इन स्टक बी कति त आरएस 40,000। त्यसको मतलब हामी टोटल अहिले इन्भेस्टमेन्ट कति गरिरहेछौँ त। टोटल इन्भेस्टमेन्ट हाम्रो कति भयो त टोटल इन्भेस्टमेन्ट हाम्रो कति भयो यो 40, 30, 70 होइन 75,000। यानि कि हामी टोटल इन्भेस्टमेन्ट गरिरहेछौँ 75,000। तब यसबाट हामी के गर्छौँ त यसको वेल्थ निकाल्ने गर्छौँ। किनभने बेटा अफ पोर्टफोलियोमा हाम्रो वेल्थ लाग्छ होइन, डब्लुए पनि लाग्छ। त्यही भएर हामीले डब्लुए र डब्लुबी निकाल्नुपर्छ। यानि कि अब म यहाँ लेख्छु वेल्थ अफ स्टक ए। यानि कि डब्लुबी हामी कसरी गर्छौँ त यसमा हामी लगानी कति गर्छौँ 35,000 त 35,000 अनि 75,000 नै 35,000 हामी गरेछौँ। यानि कति पर्सेन्ट गर्यो त हामी यस्तो गर्न सक्छौँ होइन। 35,000 डिभाइड बाई 75,000 होइन। अनि पर्सेन्टमा हामी गर्दैन यही गरिदिन्छु। यो कति हुन्छ यो 3टा 0 खायो होइन। अनि यो कति हुन्छ हाम्रो यो हामी गर्छौँ भने कति हुन्छ क्यालकुलेटर छैन होइन। यो कति हुन्छ हामी गर्छौँ भने हामी क्यालकुलेटर गर्छौँ होइन। जस्तै यहाँ दिएको छ 35 डिभाइड बाई 75। यो हाम्रो भइरहेछ 0.4667 होइन। हामी यहाँ लेख्न सक्छौँ के त 0.46 भयो नि। यो हाम्रो के आयो त वेल्थ अफ स्टक ए आयो। अब फेरि हामीले त्यस्तै निकाल्नुपर्छ वेल्थ अफ स्टक बी यानि कि डब्लुबी पनि निकाल्नुपर्छ। त डब्लुबीमा हाम्रो लगानी कति भएको छ त 40,000 भएको छ नि। हामी यहाँ गर्छौँ के गर्छौँ यहाँ यस्तो लेख्नुपर्छ कि यहाँ ठाउँ नभएको कारणले गर्दा वेल्थ अफ स्टक बी यानि कि डब्लुबीको भ्यालु हामी लगानी कति गरेछौँ 40,000 अनुकूलबाट कुल एमाउन्ट हुन्छ कि अनि यहाँ 75,000 नै हुन्छ। यो हाम्रो कति हुन्छ त यो जोडेपछि 1 हुनु पर्यो भने त्यसमा यो 46 मा कतिले कमी भइरहेको छ 54 होइन। 0.54 नै हुन्छ। यो हामी गर्छौँ भने 0.54 नै हुन्छ कन्फर्म छ। यो हाम्रो आयो होइन। अब यसमा दिएको छ नि हाम्रो कोएफिसिएन्ट अफ बीटा को भ्यालु दिएछ। कोएफिसिएन्ट अफ बीटा ए को पनि भ्यालु दिएछ, कोएफिसिएन्ट अफ बीटा बी को पनि भ्यालु दिएछ। त्यो कुरा हामी पनि लेखिदिन्छौँ यहाँ कोएफिसिएन्ट अफ स्टक ए यानि कि कोएफिसिएन्ट अफ बीटा स्टक ए गर्नुपर्छ होइन। कोएफिसिएन्ट अफ
बीटा अफ स्टक ए, यानी कि बीटा ए को भ्यालु हाम्रो कति दिएको छ यसमा, बीटा ए को भ्यालु हाम्रो दिएको छ 0.8 हैन। अनि फेरि हामी त्यही कुरा लेख्नुपर्छ कोएफिसिएन्ट अफ हैन बीटा अफ स्टक बी हैन, कोएफिसिएन्ट अफ हैन कोएफिसिएन्ट अफ बीटा अफ स्टक ए हैन, स्टक बी हुन्छ त यहाँ के हुन्छ त हाम्रो बीटा बी को भ्यालु कति दियो त 1.4 दियो। अनि भनिरहेछ निकाल्नको लागि व्हाट इज योर पोर्टफोलियो बीटा हैन, पोर्टफोलियो बीटा सोधिरहेछ नि, हामी यहाँ गर्छौं अब पोर्टफोलियो बीटा, यानी कि बीटा पी इक्वल टू के त व्हाट, त हाम्रो फर्मुला के हुन्छ त बीटा पी को हाम्रो फर्मुला के हुन्छ त, हामी यहाँ गर्छौं अब वी हैव बीटा पी को फर्मुला के हुन्छ वेल्थ ए इन्टु के हुन्छ त बीटा ए हैन, फेरि प्लस वेल्थ बी इन्टु के हुन्छ त हाम्रो बीटा बी हुन्छ। यो सबैको हाम्रो भ्यालु गिभन छ। वेल्थ ए को भ्यालु कति 0.46 इन्टु बीटा ए को भ्यालु कति त 0.8 प्लस हाम्रो डब्लु बी हैन, बीटा बी को भ्यालु कति त वेल्थ 0.54 अनि इन्टु हाम्रो बीटा बी कति छ त 1.4 छ। यो हामी जब सबै गुणा गरिदिन्छौँ अनि यसले हामी जोडिदिन्छौँ भने यहाँ हाम्रो एन्सर भइहाल्छ। यसको टोटल हाम्रो कति त 1.12% हैन, 1.12% हाम्रो के हुन्छ त यसको पनि एन्सर हाम्रो आइहाल्छ। यानी कि यो क्वेशनमा हेर्नुस्, यो क्वेशन हाम्रो के दिइराछ बीटा अफ पोर्टफोलियो निकाल्नु छ हैन। त बीटा अफ पोर्टफोलियो को फर्मुला सबभन्दा पहिले थाहा हुनु पर्यो कि वेल्थ ए इन्टु बीटा ए हुन्छ प्लस वेल्थ बी इन्टु बीटा बी हुन्छ। तब हेर्नुस् यो क्वेशनमा हाम्रो बीटा ए दिएछ र बीटा बी को भ्यालु क्वेशनमा छ, तर यो वेल्थ को भ्यालु थिएन हैन, वेल्थ ए र वेल्थ बी को भ्यालु थिएन। त हामी वेल्थ ए र वेल्थ बी को भ्यालु हामी कसरी निकाल्छौं त, जसरी यहाँ हाम्रो दिएको छ नि यो इन्भेस्टमेन्टहरु, त त्यो हामी इन्भेस्टमेन्ट को अनुसार या इन्भेस्टमेन्ट को भ्यालुलाई हामी लिएर यो वेल्थ ए र वेल्थ बी को भ्यालु निकाल्छौं। अनि सेम टु सेम हामी के गर्छौं त अब फर्मुलामा लगाएर मजाले हामी बीटा अफ पोर्टफोलियो निकाल्न सक्छौं। अब यसपछिको हाम्रो क्वेशनमा के दिएको छ, नेक्स्ट क्वेशनमा 2075 सालको क्वेशन नम्बर 7 लाई अब हामी गर्छौं हैन। यो भयो हाम्रो क्वेशन नम्बर 6 यानी जस्तो 76 सालको क्वेशन नम्बर 4 हैन। अब हामी गर्छौं 2075 सालको क्वेशन नम्बर 7 लाई। ल अब हामी यो गर्छौं हैन, क्वेशन नम्बर 7 हो हैन। अनि यो चाहिँ हाम्रो 2075 सालको क्वेशन नम्बर 7 मा सोधिएको छ। 2075 सालको क्वेशन नम्बर 7 मा सोधेको छ हैन। अनि यो क्वेशनमा हाम्रो के कुराहरु दिएको छ, एज्युम दैट द रिस्क फ्री रेट इज 8%, रिस्क फ्री रेट दिएछ हैन। यानी कि हामी सल्युसन गर्छौं रिस्क फ्री रेट, यानी कि यो चाहिँ हाम्रो आरएफ को भ्यालु दियो, कति दिएको छ त यहाँ आरएफ को भ्यालु हाम्रो दिएको रहेछ 8% हैन। त हामी पनि यहाँ लेखिदिन्छौं 8%। त्यसपछि भनिरहेछ मार्केट रिस्क प्रिमियम हैन, मार्केट रिस्क प्रिमियम यानी कि एमआरपी भनौं या यसलाई हामी के भन्छौं त आरएम माइनस आरएफ भनौं हैन। यही हो हाम्रो यो कति दिएको छ त, यो हाम्रो दिएको छ 6%। अनि त्यसपछि भनिरहेछ बीटा अफ स्टक जे हैन, यानी कि बीटा अफ स्टक जे, बीटा अफ स्टक जे को भ्यालु कति दियो त 2%। अनि फेरि भनिरहेछ एभरेज रेट अफ रिटर्न पनि दियो हैन। हाम्रो यो एभरेज रेट अफ रिटर्न कति दिइराछ, एभरेज रेट अफ रिटर्न, एभरेज रेट अफ रिटर्न यानी कि एभरेज भन्छ भने आर को बार हुन्छ हैन। अनि यो जे को नै दिएछ, एभरेज रेट अफ रिटर्न अफ अन स्टक जे इज कति त 18%। अनि भनिरहेछ इज स्टक जे करेक्टली प्राइस
अनि जुन यो हाम्रो स्टक जे हो त्यो चाहिँ करेक्टली प्राइस हो त यो भनिरहेको छ त सुन्नुहोस् हाम्रो मतलब अपेक्षा हामी होइन एभरेज या हामी एक्सपेक्ट होइन हामी एक्सपेक्ट गरेका छौँ 18% रिटर्न आउनको लागि होइन तर अब हामीले रियलमा के निकाल्नुपर्छ नि रियलमा हामीले के निकाल्नुपर्छ अब यसको रिक्वायर्ड रेट अफ रिटर्न निकाल्नुपर्छ अनि जब हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न आइहाल्छ नि तब हामी योसँग तुलना गर्छौँ के यदि यो 18% आएछ नि त्यदि हाम्रो रिक्वायर्ड रेट अफ रिटर्न पनि 18% आयो भने यस इट इज अ स्टक जे इज द के त करेक्टली प्राइस तर यदि त्यो 18% आएन 18%भन्दा कम आयो भने अन्डर प्राइस 18%भन्दा बढी आयो भने इट इज ओभर प्राइस हामी गरेर यस्तो के गर्नुपर्छ त डिसिजन दिनुपर्छ त सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो त रिक्वायर्ड रेट अफ रिटर्न निकालेर हामीले यो फाइन्ड आउट गर्नु पर्यो कि हाम्रो एभरेज रेट अफ रिटर्नको बराबर त्यो आइरहेछ कि छैन त हामी त्यही पहिला निकालिदिन्छौँ के निकाल्छौँ त रिक्वायर्ड रेट अफ रिटर्न अफ के त स्टक आर होइन यानी कि आर जे पहिला निकाल्छौँ यो आर बारको जे दिएछ होइन तर हामी अब निकाल्छौँ आर जे होइन यसको भ्यालु के हुन्छ त वाट हुन्छ अब हामीलाई थाहा छ वी हेभ यो रिक्वायर्ड रेट अफ रिटर्नको फर्मुला आरजेको फर्मुला के थियो त आरएफ होइन प्लस हाम्रो यहाँ हुन्छ आरएम माइनस आरएफ इन्टु बिटा के हाम्रो जे दिएको छ भने हामी जे नै लेख्छौँ यो चाहिँ बिटा हो होइन यो बिटा हो अब हेर्नुहोस् यहाँ हाम्रो आरएफको भ्यालु कति 8% अनि प्लस यो आरएम माइनस आरएफको भ्यालुमा कति दिएको छ 6 अनि इन्टु बिटा जेको भ्यालु कति त 2 त्यो हामी गर्छौँ भने 6 दुना 12 अनि 8 18% होइन 6 दुना 12 8 20% भइरहेछ होइन यो भइरहेछ हाम्रो 20%। अब हेर्नुहोस् त यो हाम्रो कति भयो त 20% भयो के त रिक्वायर्ड रेट अफ रिटर्न होइन अब जब कि हामी सोचेका थियौँ आउनलाई 18% तर आइदियो कति त 20% त यो हाम्रो करेक्टली प्राइस भएन यहाँ भनिरहेछ इज स्टक जे करेक्टली प्राइस के हाम्रो स्टक जे चाहिँ करेक्टली प्राइस हो त होइन यो चाहिँ हाम्रो करेक्टली प्राइस होइन किनभने हाम्रो जुन एभरेज रेट अफ रिटर्न छ त्योभन्दा बढी भ्यालु आइसक्यो के को त यो हाम्रो रिक्वायर्ड रेट अफ रिटर्नको भ्यालु आइसक्यो त्यही भएर यो चाहिँ हाम्रो करेक्टली प्राइस नभएर यो चाहिँ हाम्रो के हुन्छ त ओभर प्राइस हुन्छ यही कुरालाई हामी के गर्नुपर्छ त एक दुई लाइनमा डिसिजन गर्नुपर्छ अनि म जसरी बतायो त्यसरी नै तपाईँहरू डिसिजन लेखिदिनु होला यानी कि हामी कसरी लेख्छौँ त यो के हो त इट इज नट के त करेक्टली प्राइस बिकज के त एभरेज रेट अफ रिटर्न लेस देन के त रिक्वायर्ड रेट अफ रिटर्न इज अनि हामी ब्राकेटमा गरिदिन्छौँ यस्तो 18 होइन यस्तो हामी गरिदिन्छौँ के त रिक्वायर्ड रेट अफ रिटर्न यानी कि आर बार जे इज हाम्रो लेस देन के हुन्छ त यो हाम्रो आरजे सो इट इज नट के त करेक्टली प्राइस यस्तो हामी गरेर के गर्छौँ त हामी एक लाइनमा यसको डिसिजन मजाले लेख्न सक्छौँ त यो भइहाल्यो हाम्रो क्वेसन नम्बर 7 होइन अब हाम्रो यसको यही सर्ट यानी कि ब्रिफ एन्सर क्वेसनको लास्ट क्वेसन छ जुन हाम्रो 2074 सालको क्वेसन नम्बर 4 मा दिएको छ यो क्वेसनलाई गरेर आज हामी के गर्छौँ त यो सर्ट क्वेसनहरूलाई सकाउने गर्छौँ अब हामी के गर्छौँ त यो हाम्रो ब्रिफ एन्सर क्वेसनको लास्ट क्वेसन छ होइन क्वेसन नम्बर ओल्ड जोडो क्वेसन नम्बर 8 हो अनि यो चाहिँ हाम्रो कहिले दिएको थियो त 2074 सालको क्वेसन नम्बर 4 मा दिएको थियो अनि भनिरहेछ अ पोर्टफोलियो कन्सिस्ट्स अफ स्टक ए एन्ड स्टक बी विथ बीटा 0.9 and 1.6 respectively if stock A consists of 80% investment in the portfolio what will the portfolio beta यो एकदम सिम्पल छ हैन पोर्टफोलियो बेटा सोधिरहेछ नि त पोर्टफोलियो बेटाको फर्मुला के हुन्छ त वेल्थ ए इन्टु बेटा ए अनि प्लस वेल्थ बी इन्टु बेटा बी हुन्छ हो त्यसमा हामीलाई बेटा ए र बेटा बी को भ्यालु दिएको छ र वेल्थको पनि भ्यालु दिएछ हामी मजाले फर्मुला लगाएर हिसाबलाई गर्न सक्छौं जस्तै म यहाँ गिभन तानिदिन्छु पहिला सोलुसन हैन म यहाँ के लेख्छु भने अ पोर्टफोलियो कन्सिडर स्टक ए एन्ड स्टक बी को भ्यालु दिएछ हैन यानी कि म यहाँ लेखिदिन्छु सिम्पलमा बीटा अफ स्टक ए यानी कि बीटा ए को भ्यालु यहाँ कति दियो त 0.9 हैन अनि फेरि म लेखिदिन्छु बेटा अफ स्टक बी यानी कि बीटा बी को भ्यालु कति दियो त 1.6 दियो त्यसपछि भने रिस्पेक्टिभ भन्यो भने भइहाल्यो नि ए बी को भ्यालु
अनि त्यसपछि हाम्रो के भनिरहेको छ, स्टक ए कन्सिडर 80% इन्भेस्टमेन्ट, यानि कि वेल्थ अफ स्टक ए को दिएछ, यानि कि डब्लुए को भ्यालु कति दियो 80%। 80% मतलब के 0.8। हेर्नुहोस् त ए को हाम्रो वेल्थ छ 80%, त हाम्रो यसको मतलब बी को वेल्थ कति हुनु पर्यो 20%, किनभने यो वेल्थ जहिले पनि हाम्रो कति हुनु पर्यो त 100% हुनु पर्यो। त्यदि एउटाको 80% त अर्कोको हाम्रो के हुन्छ त 20% नै हुन्छ। त्यही कुरा हामी लेखिदिन्छौँ यहाँ, वेल्थ अफ स्टक बी, यानी कि डब्लुबी को भ्यालु कति त 20%, यानी कि 0.2। अब हामी मजाले यो फर्मुला लगाउन सक्छौँ। अनि यो फर्मुलामा के सोधिरहेछ, पोर्टफोलियो अफ बीटा सोधिरहेछ हैन, पोर्टफोलियो अफ बीटा, यानी कि बीटा अफ पोर्टफोलियो इज इक्वल टु के त वाट, बीटा अफ पोर्टफोलियो या पोर्टफोलियो अफ बीटा जे पनि हामी लेख्न सक्छौँ। यहाँ हामी गर्छौँ वी हेभ, अनि बीटा अफ पोर्टफोलियो फर्मुला के हुन्छ त वेल्थ ए इन्टु बीटा ए अनि प्लस वेल्थ बी इन्टु बीटा बी, यही हुन्छ नि। हाम्रो वेल्थ ए को भ्यालु कति त 0.8 अनि हाम्रो बीटा ए को भ्यालु कति 0.9 प्लस हाम्रो वेल्थ बी को भ्यालु कति त 0.2 इन्टु हाम्रो यो के हुन्छ त अब बीटा बी को भ्यालु कति 1.6। यो हामी गर्छौँ भने कति हुन्छ, यो हामी अब एक्सलाई क्यालकुलेटर गर्छौँ हैन, 0.8 इन्टु 0.9 हैन, यो हाम्रो हुन्छ 0.72 अनि प्लस यो हामी गरिदिन्छौँ भने 1.6 हैन, 1.6 इन्टु 0.2 यो हाम्रो हुन्छ 0.32, यो हामी जोडिदिन्छौँ हैन, 0.32 अनि 0.72 गर्छौँ भने यो हाम्रो कति आइरहेछ त 1.04 आइरहेछ हैन, यानी कि हाम्रो 1.04 हाम्रो के भयो त बीटा अफ पोर्टफोलियो भयो हैन। यो हाम्रो भयो के त ब्रिफ यसको एन्सर क्वेसन भइ नै दियो। अब यसपछि हामी के गर्छौँ त, यसपछि हामी लङ क्वेसन गर्ने गर्छौँ। अब लङ क्वेसन अब तपाईहरुको नेक्स्ट भिडियोमा आउँछ हैन, नेक्स्ट पार्टमा आउँछ। आज हाम्रो ब्रिफ एन्सर क्वेसन भयो हैन। ब्रिफ क्वेसनहरु हामी यति गर्यो नि, ग्यारेन्टी छ यो हामी जे जति यहाँ गर्यो 4 वटा गर्यो हैन, त्यो 4 वटाको आधारमा नै हाम्रो फाइनल एक्जाममा एउटा 2 मार्क्समा क्वेसन दिन्छ नै 100%। अब हामी एउटा लङ क्वेसनलाई गर्छौँ नेक्स्ट पार्टमा हैन, त्योबाट पनि हाम्रो 15 मार्क्सको क्वेसन सेम टु सेम त्यस्तै आउँछ, जुन म नभए यसको नेक्स्ट पार्टमा त्यो क्वेसनलाई म गर्ने गर्छौँ। यदि तपाईहरु पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु र आफ्नो सेकेन्ड इयरको साथीहरुकोमा शेयर पनि गर्नुस् ताकि उहाँहरुको पनि सपोर्ट मिलोस्। हस्, नमस्ते, धन्यवाद।